दर्शन नमस्कार शिखर सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी शिखर सम्वादमा म आज सम्वाद गर्दैछु दमक नगरपालिकाका पूर्व प्रमुख रोमनाथ ओलीसँग आउनुहोस् आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु पूर्व नगर प्रमुखज्यू नमस्कार अनि स्वागत छ नमस्कार हेलो धन्यवाद नगर प्रमुख हुँदा र तपाईँले त्यो पदबाट विदा हुँदै गर्दा तपाईँसँग मेरो कुराकानी भएको थियो तपाईँले भन्नुभएको थियो मैले यति काम गरेँ यसो गरेँ उसो गरेँ पैँतालिस मिनट लामो अन्तर्वार्ता मैले तपाईँसँग लिएको थिएँ पूर्व भइसकेपछि सम्भवतः त्यो हैसियतमा पहिलो अन्तर्वार्ता तपाईँले आज मसँग दिँदै हुनुहुन्छ कार्यक्रममा स्वागत गर्छु धन्यवाद ठिकै हुनुहुन्छ नि ठिक छ के गर्दै हुनुहुन्छ आजकल केमा व्यस्त हुनुहुन्छ म सामाजिक राजनीतिक दुइटै काममा व्यस्त छु पारिवारिक काममा चाहिँ बेलुका साढे सातदेखि साढे आठ बजीसम्म मात्रै व्यस्त हुन्छु दुईवटा नाते नातेछन् पूर्ण समय तिनका लागि दिन्छु तिनीहरूसँग खेल्ने रमाउने उनीहरूसँग घुलमिल गर्ने यो चाहिँ मेरो शुद्ध पारिवारिक कुरा अरू बाँकी दिनभरिको काम चाहिँ सामाजिक काम राजनीतिक काम त्यसबाट बचेको समय भनेको लेख्ने र पढ्ने काम जनप्रतिनिधि हुँदा र अहिले बाहिर बस्दा को सामाजिक स्ट्याटस कस्तो हुँदो रहेछ यसो अलिकति कस्तो लाग्छ जनप्रतिनिधि हुँदा विभिन्न समस्याको निम्ति बाक्लो गरी मान्छे आउँछन् विभिन्न समस्या लिएर जनप्रतिनिधि नहुँदा सीमित समस्या लिएर मात्रै मान्छेहरू आउँछन् फरक त्यति छ जनप्रतिनिधि हुँदाको इज्जत र नहुँदा नहुँदाको इज्जतमा मलाई एक रति काहीँ फरक परेको छैन उत्तिकै मैले जनताबाट साथीभाइबाट रेस्पेक्ट पाएको छु जनप्रति हुँदा र नहुँदा तर जुन समस्या लिएर आउने आ, क्रम हुन्छ नि जनप्रतिनिधि हुँदाखेरि अलिक बाक्लो गरी आउनुहुन्छ जनप्रतिनिधि नहुँदा छिटपुट मात्रै आउनुहुन्छ फरक त्यति हो अलिकति भिन्नता कस्तो हुँदो रहेछ क्या मैले बुझ्न खोजेको चाहिँ अब सामाजिक स्ट्याटसमा भन्दै गर्दा हिजो नगर प्रमुख भएर बस्दै गर्दाखेरि चाहिँ एउटा कार्यालयमा बस्दै गर्दा तपाईँले पाउनुभएका सेक्युरिटीदेखिका सेक्युरिटीका कुराहरूदेखि लिएर होइन तपाईँले प्राप्त गर्नुभएका सेवा सुविधादेखि लिएर स भौतिक सुविधा पनि उपयुक्त गर्नुभयो नि तपाईँहरूले होइन त्योबाट विमुख हुनुपर्दा चाहिँ कस्तो हुँदो रहेछ भन्न खोजिआ क्या मैले मेरो मानसिकता हिजै पनि मैले यो मानसिकता हिजो त्यो नगरपालिकामा पहिलोचोटि दोस्रोचोटि प्रवेश गर्दै मैले मानसिकता बनाएकै विषय हो मैले सोधेको थिएँ मैले यो बस्ने नगर प्रमुखको कुर्सी किन यति महँगो बनाएको भनेर बना सोधेको थिएँ हुन त मेरो पाँच वर्षको लागि मात्रै यो मलाई थाहा थियो पाँच वर्ष पछाडि अर्को आउँछ त्यो पनि थाहा थियो किन यस्तो महँगो बनाएको भनेर बना सोधेको थिएँ अधिकृतलाई उहाँले के भने नगर प्रमुख भनेको स्थानीय सरकारको प्रमुख हो नगरभरिको मुख्य मान्छे हो अनि उहाँले बस्ने कुर्सी सामान्य बनाउने त भन्नुभयो मैले सामान मेरा लागि चाहिँ सामान्य बनाए पनि केही फरक पर्दैन थियो किनभने यो कुर्सी सधैँभरिको लागि मेरो पनि होइन तर एउटा सिस्टमको लागि एउटा आदर सम्मानको लागि बनाउनु भयो ठिकै छ भन्ने लाग्यो मैले चढ्ने गाडी यो पाँच वर्ष पछाडि मेरो होइन भन्ने मलाई राम्रो गरी थाहा थियो मलाई नगरपालिकाले दिने सेवा सुविधा चालिस हजार ट्याक्स कटाएर अडतिस हजार जस्तो आउँथ्यो पार्टीलाई बुझाउँदा तिस हजार जस्तो आफ्ना बस्थ्यो त्यो पनि पाँच वर्ष पछाडि पा मैले पाउँदिनँ भन्ने मेरो पूर्व मानसिकता बनिसकेको थियो जब कुनै पनि कुराको मानसिकता मान्छेको बन्छ नि मलाई कुनै असर पर्दैन कुनै चोट पर्दैन कुनै पिर पर्दैन कुनै असजिलो लाग्दैन मलाई सेवा सुविधा नपाउँदाखेरि जुन सङ्कट पैदा हुन्छ त्यसलाई त्यसले पनि मलाई कुनै फरक पारेको छैन सङ्कट त हुन्छ नै स्वाभाविक घरमा बाह्रमा से बिरामी पाल्नुपर्छ छोराको कमाइ छैन खर्चै मात्रै गरिदिन्छ अनि एउटा बुहारीको कमाइले सबै परिवार धान्नुपर्छ अनि फेरि पूर्व नगर प्रमुख भनेर विभिन्न मान्छेहरू आशा भरोसा लिएर आउँछन् तिनीहरूलाई पनि आशा भरोसालाई रित्तै फिर्काउनु हुँदैन गरिराखेको छु तँ मर्म दुःख कष्ट आफ्नै ठाउँमा छ तर त्यसले पनि मलाई विचलित चाहिँ बनाएको छैन किनभने पर पर्छ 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 किन विचलित बनाएको छैन भने मैले मा मानसिक रूपले हिजै नै त्यो कुरा मानसिक रूपले तयारी भएको कारणले जो कोही मान्छे है म मात्रै होइन जो कोही मान्छे मानसिक रूपले तयारी भएको छ हुन्छ भने कुनै पनि दुःख कष्टले उसलाई असर पार्दैन कुनै पनि सेवा सुविधाले उसलाई हौस्याउँदैन जो मान्छे सेवा सुविधामा हौसिन्छ अनि सामान्य दुःख कष्ट पर्दा अतालिन्छ वास्तवमा त्यसको जीवन पूर्ण हुँदैन अपूर्ण हुन्छ म चाहिँ यसमा कुनै दुःख छैन मलाई मलाई पिर पनि छैन चिन्ता पनि छैन किनभने पाँच वर्ष पछाडि त मेरो यो होइन भने मलाई थाहा थियो त तपाईँले जे जे सुविधाहरू भोग्नु भएको थियो जे जे भौतिक सुविधाहरू पनि प्राप्त गर्नुभयो होइन सुहाँ गयो गाडीमा गयो सँगै सेक्युरिटी पनि सँगसँगै जाने गइसके पछाडि तपाईँको सचिवालयबाट छिचोलेर भित्र छिर्नुपर्ने सचिवालयमा सोध्नुपर्ने तपाईँलाई भेट्नका लागि त्योसम्मको एउटा क्राइटेरिया पुरा गर्नुपर्थ्यो होइन एउटा प्रोटोकल थियो नि त त्यहाँ त्यो सुविधाहरू त्यो सुखसयालित्र गइसकेपछि एउटा एसीवाला कोठामा आनन्दले बस्न पाइन्थ्यो होइन कामको विषय आफ्नो चटारो आफ्नो थियो होला त्यहाँ सबैको समस्या समाधान गर्नुपर्थ्यो त्यो आफ्नो ठाउँमा छ त्यसमा त म आउँछु अहिले त्यो सबै सुखसयल चटक्कै छोड्नुपर्ने अवस्था आउँदै गर्दा नि मैले भन्न खोजेको स्थानीय तहको निर्वाचन गत निर्वाचन आउने बेलामा तपाईँलाई त्यो लागेन फेरि पनि नगर प्रमुखमै मैले उठ्नुपर्छ पार्टीलाई भने भने मैले टिकट पनि पाउन सक्छु होला भन्ने चाहिँ लागेन तपाईँलाई त्यो मोह आएन किन लागेन किन लागेन भने नि म दर्शनको विद्यार्थी हो दर्शनको नियम के हुन्छ भने यसभित्र मनोविज्ञान पनि हुन्छ म दोस्रोदेखि तेस्रोपट्टि के अरे पहिलोबाट दोस्रो नगर प्रमुख भइसक्यो मैले आफ्नो जे हैसियत देखाउनु पर्ने त देखाइसके पनि अब तेस्रोचोटि जानु भनेको मैले सेवालाई निरन्तरता दिनु बाहेक अरू केही त थिएन अनि फेरि एउटा राजनीतिक मान्यता पनि के हुन्छ भने जो मान्छेसम्म एउटै पोस्टमा धेरै पटक बसिरह्यो नि उसको विरुद्धमा धेरै शक्ति केन्द्रित हुन थालिसके हुन्छन् किनभने अवसर नपाउने आफ्नै पार्टीका मान्छेहरू पनि विरुद्धमा लाग्न थाले हुन्छन् विपक्षीहरू पनि पटक पटक चाहिँ अब यही मान्छे मात्रै अगाडि बढ्यो भनेर इसियाको भावनाले अगाडि बढिरहेको हुन्छन् त्यस कारण मैले यसलाई छोड्नुपर्छ भन्ने आफ्नै मान्यताले छोड्या हो मलाई पार्टीले छोडाएको पनि होइन तपाईँलाई पार्टीले फेरि उठ्नुपर्छ भनेर भने मलाई पार्टीले भनेन पनि मैले पार्टीमा जिकिर पनि गरिनँ मैले पार्टीका शीर्ष ने नेताहरूसँग चाहिँ प्रष्टै भने चुनाव आउनुभन्दा केही अगाडि नै म दोस्रोचोटि बाट तेस्रोचोटि दोहोऱ्याउँदिनँ यदि मेरो योग्यता क्षमता हैसियत राम्रो रहेछ र पार्टीलाई मलाई उपयुक्त ठान्यो भने यहाँभन्दा अरू कुनै वैकल्पिक ठाउँहरू छन् भने दिनुहोस् त्यही पनि म के भन्छु भने म जत्तिकै हैसियत पुगेका मान्छेहरूलाई अवसर कटाएर चाहिँ नदिनुहोस् मभन्दा कमजोर हैसियत भएका मभन्दा कमजोर क्षमता भएका मान्छेहरू रहेछन् त्यहाँ लगेर पार्टी काम अथवा जनताको देशको काम गर्न सकिँदैन भन्ने लाग्छ र रोमनाथ ओलीले गर्छ भन्ने लाग्छ भने दिनुहोस् होइन भने म मलाई जहाँ पिरा ओछ्याइदिनुहुन्छ त्यहीँ बस्छु मलाई कसैले पिरा दिएन भने पिरा आफै पनि बनाउन सक्ने हैसियत छु भनेर मैले त्यति दाबी चाहिँ गरेका थिएँ पूर्व नगर प्रमुख दुई दुई पटक बन्नुभयो फेरि पनि पद चाहिँ चाहिने नै रहेछ होइन पद बिना चाहिँ बस्नै नसकिने जस्तो भयो चाहिँ एउटा सामुदायिक विद्यालयको व्यवस्थापन समिति अध्यक्ष भएर बस्नु मेरा खुसीले होइन के पऱ्यो त्यस्तो त्यहाँका साथीभाइहरूको राजनीतिक दलका त्यो हिमालय माध्यमिक विद्यालय भनेको चाहिँ अलिक जटिल समस्या भएको विद्यालय रहेछ त्यहाँ धेरै अपेक्षा गर्ने साथीहरू हुँदा हुँदै पनि अरूलाई त्यति विश्वासै गरेनन् रोमनाथ ओली आयो भने सर्वसम्मत छोड्छौँ होइन भने हामी चुनाव लड्छौँ जे हुन्छ हुन्छ भने मैले अब त्यो मेरा खुसीले भन्दा पनि त्यहाँको आवश्यकताले गएँ मलाई त्यो पद नहुँदा पनि केही फरक पर्दैन थियो त्यहाँ कुनै त्यहाँ ठुलो कुरा होइन मदन भण्डारी फाउन्डेसनमा पनि तपाईँ नै हुनुहुन्छ फाउन्डेसन होइन प्रतिष्ठान मङ्गलबारी त्यो म त सचिव भइसके मान्छे अध्यक्ष भइसके मान्छे मभन्दा प पछाडिको सिनियर त त्यो अरू कोही छैन के अरे गुरुबराल पछाडिको सिनियर त कोही छैन त्यस कारण त्यहाँ पनि पदै चाहिएर भन्दा पनि मेरो आवश्यकता त्यो संस्थालाई भएको मैले समय दिन सक्छु भन्ने ग्यारेन्टी गरेर होइन मलाई त्यो नहुँदा पनि मलाई सामाजिक काम गर्न बाधा पर्ने चाहिँ होइन सामाजिक काम गर्नलाई कुनै पद नै चाहिँदैन होइन मन म त सामाजिक काम कहीँ केही पाइनँ भने भने नि आफ्नो पीडा आफै बनाउने एउटा फिल्डमा गयो भने मान्छेलाई यसै अनावश्यक गफ गरेर भुल्याउने होइन जीवन उपयोगी कुराकानी गरेर पनि मान्छेलाई कन्भिन्स गर्न सक्ने हैसियत मैले बनाएको छु नि तपाईँले अघि भन्नुभयो नि दर्शनको विद्यार्थी हुँ भनेर तर बाहिर चर्चा के हुन्छ भने रोमनाथ ओली दुईपटक नगरको सर्वोच्च पद हो नि प्रमुख भन्ने त एउटा स्थानीय तहको सर्वोच्च पद मानिन्छ त्यसलाई दुई पटक त्यो सर्वोच्च पदमा पुगिसकेको व्यक्ति एउटा पद बिना चाहिँ किन बस्न नसक्या होला कस्तो लुलुप्त भाव होला क्या पदका लागि भनेर चर्चा टिप्पणी तपाईँको आलोचना हुने गर्छ क्या यसलाई कसरी क्लियर पार्नुहुन्छ यसलाई प्रष्ट बनाइदिनुहोस् त म मैसँग चाहिँ कसैले भने पनि छैनन् अरूसँग भ सायद भन्छन् पनि होला होइन यो पद बिना बस्नै नसक्ने खालको होइन मान्छेहरूका विभिन्न किसिमका विश्लेषण हुन्छन् क्या विभिन्न किसिमको मूल्याङ्कन हुन्छ व्यक्तिप्रति भन्न त भन्छ नि फुलको आँखामा फुलैसन फुलै संसार काँडाको आँखामा काँडै संसार गौतम बुद्ध त्यस्तो राम्रो व्यक्ति हुँदा हुँदै पनि गौतम बुद्धका आलोचना आलोचकहरू धेरै थिए होइन रामलाई सबैले मान्दा मान्दै पनि एउटा धोबीले रामलाई टिप्पणी गरेको थियो त्यो कुरा त थाहा छ त्यस कारण सबै गुण सम्पन्न त कोही व्यक्ति दुनियाँमा हुँदोहरू पनि रहेनछ कृष्णलाई गाली गर्नेहरू पनि त्यतिकै नै समयमा ठुलो सङ्ख्यामा थिए जसले अहिले एउटा राम्रो आध्यात्मिक दर्शन दिएर जानुभएको छ कृष्णले तर पनि थियो त्यस कारण त्यो व्यक्ति व्यक्ति आफ्नो आफ्नो तर यो मलाई समाजको आवश्यकताले मलाई विभिन्न ठाउँहरूमा मान्छेले बसिदिनुपर्छ भन्ने आग्रह गर्छन् म मेरो आफ्नो इच्छाले मलाई हुनैपर्छ भनेर कुनै गुट उपगुट सञ्चालन गरेर लभिङ गरेर चाहिँ म कुनै पदमा जान्न जानु पर्दैन मलाई त्यो आवश्यकता छैन हिजो तपाईँ नगर प्रमुख हुँदै गर्दा तपाईँको कार्यकालमा भएका गतिला गतिला मलाई तिनवटा काम भनिदिनुहोस् त मात्रै तिनवटा अरू छन् भने फेरि आउला त्यसमा अहिले तत्काल चाहिँ तिनवटा गनी गनी भनिदिनुहोस् एउटा त यहाँ कसैले नगरेको काम भन्नु छ यो बौद्धिक क्षेत्रका मान्छेलाई समेट्नको निम्ति प्रज्ञा प्रतिष्ठान गठन गर, गऱ्यौँ पुस्तकालय स्थापना गऱ्यौँ त्यो अहिले लथालिङ्ग भएको छ अहिले बौद्धिक के अरे उ त्यो संस्था गठन पनि भएको छैन के अरे प्रज्ञा प्रतिष्ठान पनि अहिले गठन गर्न सकिएको छैन एउटा अरूले गरे भन्दा भिन्न है यो अर्को भनेको खाद्य पदार्थको अशुद्धताले गर्दा मानव जीवनमा ठुलो नेगेटिभ असर पारेको कुरा मैले महसुस गरेर खाद्य प्रयोगशाला स्था खाद्य प्रयोगशाला स्थापना गरियो उपकरणहरू ल्याइयो कर्मचारी राखियो सानो एउटा कार्यविधि ड्राफ्ट गर्न भ्याइएन अहिले पनि साथीहरूले त्यसलाई लथालिङ्ग पारिरहेका छन् म त्यसमा आउँछु अहिले किन निरन्तरता भएन अनि अर्को कुरा आउँला अर्को कुरा अब हामीले सरकारी जा जग्गा खाली गऱ्यौँ हामीलाई सबै भए भरका मिडियाहरूले गाली पनि गर्नुभयो यही हिम शिखारबाट पनि मैले टिप्पणी खाएँ तर पनि मैले त्यसलाई आफ्नो ठाउँबाट क्लियर जवाब दिएँ हामीले उठाएनौँ मात्रै बसायौँ पनि त जसको घरबार नै थिएन घरै पनि त बनाएर बसायौँ यो नगरपालिका देशभरिका नगरपालिकाहरूमा त्यतिको राम्रो घर बनाएर रा थन्क्याउने नगरपालिका म दाबीका साथ भन्छु पहिलो दमक नगरपालिका नै हो यहाँ सङ्घीय बजेट पनि छ प्रदेशको बजेट पनि छ र हाम्रो स्थानीय बजेट पनि छ उन्चालिस उन्चालिसवटा घरहरू पक्की घरहरू पछिल्लो समयमा बनाएका पन्ध्रवटा घरहरू अलिक कम्ती दामका हुन् सात आठ लाख जति नौ लाख जति परेका हुन् अरू पन्ध्र सोह्र लाखमा बनेका घरहरू छन् चार कोठै घरहरू यो त हामीले बिर्सिन नसकिने काम कामहरू योदेखि बाहेक अरू पनि चौन्न सालमा गरेका थुप्रै छन् चौवन्नतिर होइन यो पछिल्लोमा गए तपाईँको कार्यकालमा भएका हजुर तर वर्तमान जनप्रतिनिधिले निरन्तरता नसक्यो मैले यिनै तिनीहरूको कुरा भने निरन्तरता दिनै नसकेँ जस्तो हस्पिटल के अरे ऊ के प्रयोगशाला त अहिले निरन्तर दिने यो त जाँच्न अब त खालि त्यो एउटा कार्यविधि बनाएर नमुना सङ्कलन लिएर भटाभट बाट जा जाँचेर रिजल्टहरू निकाल्न सकिने ठाउँमा पुग्यो भने अहिले सारा बौद्धिक मान्छेलाई अहिले पढ्ने ठाउँको निम्ति महँगा महगा पुस्तकहरू स्थाप के अरे खरिद गरेर एउटा ठाउँ बनाएको बौद्धिक लेभलका मान्छेले समय काट्ने ठाउँ पनि हुन्थ्यो हु। ज्ञान गुणका कुराहरू लिने ठाउँहरू पनि हुन्थ्यो हु। त्यो पनि लथालिङ्गा छ प्रयोगशाला पनि लथालिङ्गा छ त्यत्रो जोखिम मलेर जरगा सरकारी जग्गा खाली गरियो अहिलेसम्म त्यो भवन निर्माण गर्न सकिएको छैन ऋण पनि हाम्रै पालामा स्वीकृति गराएको मुद्दा परेको छ नि त मुद्दा त छिनोफानो गर्नको निम्ति पहल गर्नु पर्दैन मुद्दा परे भने ढुक्कले बसेपछि मुद्दा त्यस्ता मुद्दा त हाम्रा पालामा कति पर्या थियो कति परिया थिएन हामीले तत्काल पहल गऱ्यौँ र क्लियर एकातिर मुद्दा चलिराखेको छ अर्कोतिर चाहिँ ठेक्का प्रक्रियामा पनि गयो होइन ठेक्का प्रक्रियामा पनि गयो पटक पटक फेरि कामै भएको छैन पटक पटक के अरे रकम निकासा पनि गइरहेछ यहाँको चलखेल त के छ के छ अब त्यसको अलग कुरा गरौँ त्यो देख्दा ताजुक लाग्छ कि लाग्दैन तपाईँलाई ताजुक मात्रै होइन यो त के भने यो ठाउँमा चुनाव लड्ने नगर प्रमुखका उम्मेदवारले के भन्नुभएको छ म खरदारको जागिर खान गएको होइन भन्नुभएको थियो त्यसलाई नेगेटिभ अर्थमा त मैले बुझेको थिइनँ उहाँ त अधिकृतको जागिर खान जानुभएको छ नि खरदारको जागिर भनेको पैँतिस सय चार हजार भत्ता भने मलाई पुग्दैन भनिहार छ अहिले बुझ्दाखेरि त नि पुग्दैन छ रोमनाथ ओलीको पालामा विकृति आयो भनेर मेला रोकेको अहिलेको नगरपालिकाको नगर प्रमुखको पालामा चार चारवटा मेला लागिसके विकृति कहाँ गयो ती विकृति आयो भन्ने मान्छेहरू नै त्यहाँ समल गर्न छन् हिजो त्यस कारण सत्ता बाहिर एउटा कुरा सत्ताभित्र अर्को कुरा यही कुर। हो मुलुक बिग्रिने भनेको हिजो उहाँहरूले नै जसले विरोध गर्नुहुन्थ्यो आज तिनै मान्छे ठेक्कामा किन साम के अरे मेलामा कसरी सामेल भइरहेको ताजुक लाग्ने मात्रै होइन मान्छेलाई चिन्नको निम्ति त व्यवहारबाट चिन्नु भन्छन् चिनाउ नचिन्नु नचिन के अरे न नचिना के अरे चिन्नु नचिनाउनु भन्छन् नि तर व्यवहारबाट मान्छेले जति सिकेन अहिले मैले सुन्दैछु नगरपालिकामा कोही मान्छेहरू सन्तुष्ट छैनन् कोही न हस्पिटलका कर्मचारी सन्तुष्ट छन् नगरपालिकाका कन् सन्तुष्ट छन् तर नगर प्रमुखको एक्लै अगाडि कोही केही बोल्दा पनि बोल्दैन हिजो तपाईँ हुँदा प्रायः सबै सन्तुष्ट थिए जन्म भएको थियो एकैजना मान्छेले नगर प्रमुखको कार्यशैलीप्रति राम्रो लागेन भनेर कहीँ कतै काहीँ कसैलाई भनेन मैले कहीँ कति पक्षपातेँ मैले सुरुमै भनेको कुरा के थियो भने म आस्थाको कारणले कसैलाई तल्लो र माथिलो व्यवहार गर्दिनँ तपाईँलाई कामको क्वालिटीका आधारमा व्यवहार गर्छु तपाईँ कुन पार्टीले भोट हाल्नुहुन्छ मलाई मतलब छैन तर नगरपालिकामा बसेपछि तपाईँलाई काम गुणस्तरीय काम दिनुपर्छ गुणस्तरीय सेवा दिनुपर्छ यदि गुणस्तरीय सेवा भएन भने मेरै आस्था राख्ने साथी हुनु मेरै पार्टीको आस्था राख्ने साथी हुनुहुन्छ भने म छोड्दै छैन भनेपछि कसैले आस्थाको कारणले मलाई अब्जेक्सन पनि गरेनन् मैले पनि गरिनँ तपाईँले छोड्दै गरेको नगरपालिका छोडेर आएको नगरपालिका भनौँ न होइन त्यो कार्यालय त्यहाँबाट हुने सेवा प्रवाहदेखि लिएर सबै कुरा त्यसमा जोडियो फेरि एउटा कुर्सी मात्रै सीमित राखिनँ मैले यसमा त्यो एउटा पद मात्रै होइन त्यहाँभित्र धेरै कुराहरू हुन्छन् तपाईँले छोडेर आएको त्यो पद त्यो कुर्सी त्यो नगरपालिका त्यो कामहरू अहिले तपाईँ बाहिर बसेर बसेर एउटा नागरिकको हैसियतले हेर्दै गर्दा हिजो जे थियो आज त्यो अवस्थामा छ कि त्योभन्दा माथि पुग्या छ कि तल झर्या छ के छ विश्लेषण के छ तपाईँ तल झर्या छ किन तल झर्या छ भने नि त्यो त एउटा संस्था हो नि संस्थामा एउटा नियम बसिसकेपछि त्यो नियमलाई फलोअप गरिन्छ हिजो मेरो कार्यकालमा आबद्धिक योजना बिस वर्षसम्मको आबद्धिक योजना बनाइयो भलै यो आबद्धिक योजना मैले बनाएको होइन नि त्यो संस्थाले बनाएको त्यो संस्थाले बिस वर्ष गुरु योजना बनाइरहँदा यहाँ भएका सबै राजनीतिक दलहरूसँग राय परामर्श अन्तर्क्रिया छलफल आदि इत्यादि पर्याप्त मात्रामा गरेको त्यसका सब डकुमेन्ट्सहरू छन् आज त्यो फ योजना कता छ चा? मतलब छैन आफ्ना गोजीबाट जे योजना निकाल्न लागेको छ कसैले त्यो पल्टाएर हेर्दैन कर्मचारीले त्यसलाई हजुर यो आबद्ध योजनालाई फलो फलो गर्नुपर्छ ठिक छ ठिक छ भन्ने अब फेरि आफ्नै हिसाबले लाग्ने कर्मचारीहरूलाई सेवा सुविधा के अरे जनतालाई दिने सेवा सुविधाहरूमा पनि त्यहाँ एउटा सिस्टम थियो हेर्नु मैले कुनै राजनीतिक पार्टीलाई आर्थिक सहायता माग्न आउँदा त कुन पार्टीको भनेर कहिल्यै सोधिन उसको समस्या के छ त्यो मात्रै सोधेँ तपाईँको समस्या के हो तपाईँले भन्न खोज्नु भएको अहिले चाहिँ हो अहिले चाहिँ त्यो समस्या देखिन्छ नभएको मजाले देखिन्छ जनताले लिएर आएका वडाध्यक्षले सिफारिस गरेका कुरा स्वर र च्याति दिएका उदाहरणहरू यहाँ छन् छन् टेलिभिजनबाट यसो प्रमाण दिन्छु नि बिना प्रमाण बोल्छु जनताले स्वयं म कहाँ कम्प्लेन गर्न आएका छन् मेरो, राजनी मेरो रा राजनीतिक दलमा कम्प्लेन गर्न आएका छन् मेरो वडाध्यक्षलाई कम्प्लेन गर्न आएका छन् वडाध्यक्षले सिफारिस गरेका कुरा जर्र च्याति दिएर ला लैजा भनेर फ्याँकिदिएका तेरो वडाध्यक्षले पैसा सिफारिस गर्दा हुन्छ भने फरक राजनीतिक आस्था भएकै कारण यो घटना भयो त्यो त के भएको उहाँलाई सोध्नुपर्छ फरक राजनीतिक आस्था कहाँले हो कि उहाँको बानी बेहोरा त्यस्तो हो कि अरूलाई हुँदैन भन्ने हो कि आफ्नो पार्टीलाई मात्रै दिनुपर्छ भन्ने हो कि पैसा दिँदा पनि उसलाई कबुल गर्नुपर्छ तेरो पार्टीमा लाग्छु भन्ने हो कि मैले कहिल्यै बाहिर आलोचना गरेको छुइनँ यहाँबाट गर्छु नगर प्रमुखको कार्यशैलीबाट कोही मान्छे सन्तुष्ट छैन कोही किनभने त्यही गठबन्धन पनि अहिले तेत्तिसबाट ते ते छैसठी पुगिसकेको छ उपप्रमुख एकातिर वडाध्यक्ष अर्कोतिर नगर अधिकृत अर्कोतिर एक दुईजना मान्छेलाई काखी भरमा संस्था चल्छ अनि चा? गरने काम चाहिँ का के छ खुराफाती गर्ने काम जहाँ हिजोका केही कमी कमजोरी छन् कि भनेर खोज्ने काम तर धन्य भन्नुपर्छ गणेश सर जस्तो मान्छे अख्तियारमा बसेको मान्छे हामीले चार वर्ष श्रोन राख्न पायौँ कयौँ कुरा हामीले गरौँ भन्दा पनि उहाँले नियमले मिल्दैन भने हामीले जिकिर गरेर हामी बच्यौँ नभए त हामीलाई त राजनीति आग्रह पूर्वाग्रहमा धेरै कुराहरू सताउने रहेछन् नि तर अहिलेका साथीहरूले ती सबै कुरा भोलि देखिन्छन् कति के गरिदिन्छ दुई वर्ष भएको छ नि एकचालिसवटा उजुरी अख्तियारबाट कसरी आउँछ नगरपालिकामा दमक नगरपालिकामा दमक नगरपालिकामा म हुँदा जम्मा चारवटा कि पाँचवटा उजुरी आए कसैले गर्यो यो ऐलाइन जग्गा सम्बन्धी भने कसैले बाटो मिचिएका कुरा भने कसैले हस्पिटलसँग सम्बन्धी कुरा गरे चार पाँचवटा जति पाँच वर्षको भित्रमा अख्तियारबाट चार पाँचवटा प्रश्नहरू सोधिआएका थिए तर अहिलेको नगरपालिकालाई एकचालिसवटा भन्दा बढी यो मैले लगभग एक महिना अगाडिको तथ्याङ्क भन्दैछु अख्तियारबाट प्रश्न सोधिएको छ के थिति भएरै सोधिया सो हो कि व्यतिथि भएर सोधिया हो त्यस कारण अलिक गम्भीर बन्नुपर्छ मात्रै हुँदैन अब तपाईँले यसो भन्दै गर्दा नि पूर्व नगर प्रमुखज्यू हो एउटा कुरा चाहिँ मलाई भनिदिनुहोस् ल आज हिजो तपाईँहरू त सबै ठिक ठिक सबै ठिकै थियो भन्ने तपाईँको दाबी अहिले नयाँ जनप्रतिनिधि आइसकेपछि बिग्रिँदै गयो भन्दै गर्दा नि हिजो तपाईँहरूले केही कुराहरू बाँकी राखिदिनु भएको थियो कि त्यसको अवशेषको रूपमा अहिले देखिँदै दे आएको त होइन त्यो शङ्का गर्ने ठाउँ चाहिँ रहँदैन भने रहेन रहँदैन त सुन्नुहोस् हिजो सिँगै नगरपालिका नगर मेरो पार्टीको बहुमत थियो नि बोर्डमा पनि मेजोरिटी थियो परिषदमा पनि मेजोरिटी थियो त्यति गर्दा पनि मैले के भने दस हजारभन्दा माथिको आर्थिक सहायतामा तोक लाउनु पऱ्यो भने बोर्डको स्वीकृति लिनुपर्छ भने मैले निर्णय गराएको त मैले त मेरै दल छँदै थियो जतिको जानु तोक दिएँ पनि भइहाल्थ्यो नि त भन्न सक्थेँ होला नि त पास गर्थेँ नि त कुनै ठुलो कुरा थिएन नि त तर एउटा सिस्टमलाई हिँडाउनुको निम्ति त्यसो गरिएको मैले भने कि त त्यो सिस्टमलाई पछ्याउनु पर्यो आज कति नगरपालिकाले सुविधा दि कसैलाई पर्छ कसैलाई एक लाख दुई लाख तिन लाख चार लाख पनि पर्छ तर व्यक्तिले खुसुक दिन मिल्दैन त्यस्तोलाई अब मैले असन्तुष्टिको विषय भनेको यही हो चित्त बुझेका मान्छेलाई दियो चित्त नबुझेका मान्छेलाई गाली गऱ्यो पठाइदिएँ त्यस्तो हो नगर प्रमुखको जिम्मेवारी म त निवेदन सुन्नु सुन्नु म त निवेदन लेख्न कोही मान्छेले जाने नछ भने आफैले निवेदन लेखेर भए पनि बाबु यसरी लेख्नुपर्छ भनेर त्यहाँ नगर प्रमुखलाई सम्बोधन गरेन कार्यकारी अधिकारीलाई सम्बोधन गरे भनेर निवेदन फालिएका घटनाहरू छन् मान्छे रुँदै हिँडेका छन् दमक नगरपालिका नगरपालिकामा त्यसै व्यथितिको कुरा गर्दैछु म ए बाबु त्यो गोजीबाट कसै नगर प्रमुखले गोजीबाट दिने सम्पत्ति त होइन नि त मुखले सम्झाउन सकिन्छ त बाबु मेरो अधिकार यहाँभन्दा माथि छैन नगरपालिकाको स्रोत पनि कमजोर छ तिमीलाई म यति गर्छु मात्रै भन्दा त हुन्थ्यो होला नि त मैले भन्थेँ नि मै त हिजो लाख लाख मान्छे माग्न आउँथेँ बाबु यहाँको औगात स्थिति हेरेर यति मात्रै गर्न सकिन्छ भने चित्तै बुझाएर पठाइदिन्थे त मलाई कुनै अर्को दलका मान्छेले पनि कम्प्लेन त गरेन नि त जम्मै दुईवटावटादेखि बाहेक अरू सबै हाम्रो हुँदा पनि अरू जहाँसुकैबाट आएका मान्छेहरूले पनि नगरपालिकाले पाउने सेवा सुविधा त पाए त तर आज पाउँदैन नि त किन जनता किन त्यो कुरो नगरपालिकापट्टि गाली मात्रै गर्छन् त पाँच नम्बर तिन वडाको त एकजना मान्छेले मलाई साथीले सुनाउँदै थियो गाली गरेर पैसा नपाएपछि मेरो आफन्त मान्छे मऱ्यो भने मलाई पनि नआउनु भन्दै गाली गर्दै हिँड्यो दे अरे भन् भन्न खोजेको कुरा के भने नि मनपरितन्त्रले नगरपालिका चल्दैन आज त्यसरी मनपरी तन्त्रले चलाउन खोजिएको छ र कोही सन्तुष्ट छैनन् भन्ने कुरा मैले तपाईँलाई पोल लागेको पनि होइन तपाईँ सर्वे गर्न सक्नुहुन्छ त्यहाँका कर्मचारीले बुझ्न सक्नुहुन्छ विरोधमा कोही बोल्दैनन् तर सन्तुष्ट एउटा पनि छैन कामको परिणाम केही छैन अनि बाहिर भएर मलाई कसैले सहयोग गर्दैन भनेर गुनासो मात्रै गरेर हिँडेका पनि देखिन्छ देखिन्छन् त्यसकारण मलाई हिंताबोध एकरती विगतका मेरा काममा छैन किन मैले पक्षपात गरिनँ मैले पक्षभात गर्नुपर्छ भन्ने ठानिनँ तरै भलै हेर्दा यो एमालेको मान्छे यसले आफ्ना दलकालाई मात्रै हेर्छ कि भनेर तर प्रमाण हेर्दा कहीँ त्यस्तो देखिएन अब यस्तै अवस्थालाई सुधार्न चाहिँ के गर्ने दमक नगरपालिकामा त्यसो भए तपाईँले भनेअनुसारले त व्यथिथिको चाङ भयो भ बा, होइन मजाले तपाईँकै शब्दलाई मैले सापट्टि लिएँ तपाईँले भन्दै गर्नुभएको छ भोलि प्रमाण खोज्दै आउँदाखेरि तपाईँले प्रमाण पनि दिन्छु भन्नुभएको छ होइन मजाले त्यसलाई प्रमाणित पनि गर्नुपर्ने हुन्छ तपाईँले तर यदि त्यही अवस्था हो भने त यो सुधार्ने कसरी सुझाव के दिनुहुन्छ अहिलेका नगर प्रमुखलाई तपाईँले सुझाव माने नदिनु उहाँ कहिले सुझाव संसारको माध्यमबाट सुझाव के हुनसक्छ होइन मैले व्यक्तिगत ढङ्गले उहाँले सुझाव मान्ने उहाँको सुझाव मान्ने बानी पनि छैन उहाँ रिसाउने र झन्किने भाइ केही पनि छैन त्यसै कारण सुझाव यदि व्यक्तिगत ढङ्गले माग्नुहुन्छ मैले दिया छु नि त पटक पटक भनिहाएको छु मेरो व्यक्तिगत विगतको अनुभवले तपाईँलाई काम दिन्छ भने संस्था यसरी जानुपर्छ भनेर मैले पनि पटक बटक भनेको छु त एक्लै त भने नि त तपाईँलाई हिजो मेरो जे सुविधा थियो यो सुविधा आज तपाईँलाई होइन उहाँ एक्लै नगर प्रमुख हुनुहुन्छ उहाँ हिजो रोमनाथ ओलीले पा गरे के अरे नगरपालिकाबाट लिएको राजनीतिक हैसियतको सुविधा खोज्नुहुन्छ त्यो त सम्भव छैन नि त कहिले काहीँ मैले निर्णय गर्न नसक्दा फोनबाट नि त साथीसँग साथ कुरा गर्थेँ होला साथी भयो यस्तो पऱ्यो भोलि अनुमोदन गर्नु चाहिँ गर्नुहुन्न के गर्नु भन्दा गर्छौँ भन्थेँ होला नि त आज त त्यो अर्को फरक दलका मान्छे भयो भने त त्यसो गर्दैन होला नि त त्यस कारण अलिकति तिनीहरूको पनि साथ सहयोग त लिनुपर्छ होला नि त मैले भने हो त तपाईँको अहिलेको वर्ष यदि त्यही ठाउँमा म एक्लै भएर सबै अरू दलका भए पनि यो स्थिति चाहिँ ल्याउने थिइनँ म त ग्यारेन्टीका साथ भन्छु तपाईँ के थियो जादुको छडी छ त जादुको छडी होइन चल्ने तरिका चाहिँ हो क्या जादुको छडी चाहिँदैन अहिले जुन तरिकाले चल्यो त्यो तरिका गलत छ गलत छ गलत त्यसलाई चाहिँ परिवर्तन गरेर यत्रो नगरपालिकामा त्यो सरकारी जग्गा उठाउनु पर्दा बाधा विरोध त कम भएको त होइन त मुद्दा हालेका तत्कालको तत्काल मुद्दाका निम्ति हामीले कति छिटो पहल गऱ्यौँ आज छ महिना बितिसक्यो कुनै पहलै छैन केही नै छैन सप्रमाण भएको नगरपालिकासँग सप्रमाण भएको कुरा मुद्दामा पेन्डिङ किन गरेर भइरहन्छ भने त्यसमा नियतै ठिक छैन यो बनाउनु पर्छ भन्ने नै छैन अब एकातिर हेर्नुहोस् यत्रो यत्रो नगरका गहना छन् नि नगरका गहना नगर बिजनेस टावर निर्माण सम्पन्न हुन सभा सभा निर्मा गृह निर्माण सम्पन्न भइसकेको छ आठ नम्बरमा सपिङ के अरे तरकारी बजार अर्ग्यानिक सब्जी अर्ग्यानिक सब्जी बजार, बजार। निर्माण भइसकेको छ यसको बिजनेस प्लान बनाउनु पर्छ भनेर पटक पटक भनौँ उहाँहरू त यसको त बाहिर गएर विरोधै मात्रै गर्नुहुन्छ यत्रो गहना छ जो दमकको लागि भविष्यको लागि एउटा आधार हो भोलि त्यो ठाउँमा बिजनेस टावर चल्न थालेपछि अघि था। हामी विदेशीका युवाको कुरा गर्छौँ नि मान्छेले यहीँ रोजगार पाएपछि यहीँ बस्दैन अनि यस्ता कुराहरूमा चाहिँ अब खालि के भने विरोध सम्पत्ति लगेर एक ठाउँ केन्द्रित गऱ्यो थङ्क्याइयो राखियो आफू पनि केही गर्न नसक्ने गरेका कुराहरू विरोध गर्ने अनि के काम हुन्छ त्यो जस्तो ल्यान्ड पुलिङ त्यहाँ गरेपछि जग्गा जमिनहरू प्लटिङ गरेपछि त्यहाँ बसोबासको निम्ति योग्य हुन्थ्यो नगरपालिकाले ल्यान्ड पुलिङमा पहलै गर्दैन नगरपालिकाले केही समय लगानी गर्यो भने रिटर्न नगरपालिका आउँछ सितैमा गरिदिनु पर्दैन यहाँ स्वामित्व कसले लिने भन्ने विषयमा विवाद भइराखेको छ होइन स्वामित्वको कुरा छैन यहाँ त यो त नगरको स्वामित्व हो नि सो त हो नि नगरको स्वामित्व नगरको गहना नगरको सम्पत्ति हो भोलि ल्यान्ड पुलिङ भएर त्यहाँ जाँदाखेरि बस्ती विकास हुँदाखेरि आम्दानी कसलाई बढ्छ नगरपालिकालाई बढ्दैन अनि त्यो कुराको निम्ति बाहिर विदेशी पाहुना आएर आउँदाखेरि चाहिँ नगरका गहना भने यिनै देखाउने साथीहरूले अनि तिनीहरूलाई खुसी पारेर पढाइदिने यहाँ भएपछि चाहिँ अनि त्यसको खोइरो विरोध गर्ने यस्तो दोग्ला चरित्रले दमक बान्दैन अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा यो अझै सुध्रिने अवसर छ नगरपालिकाभित्र सबैसँग मिलेर जान सक्नुभयो भने भविष्य राम्रै हुन्छ होइन अर्कालाई निषेध गर्छु भन्ने सोच्नुभयो अर्कालाई फुटाएर अर्काको दललाई टुक्र्याएर फुटाएर एउटालाई काखी चेपेर अर्कालाई हिर्काउँछु भन्यो भने असफल हुन्छ म यति नै भन्छु निर्वाचित भएको एउटा जनप्रतिनिधि असफल भएर रा जानु राम्रो कुरा होइन mm -hmm. म आशा गर्छु अहिलेका नगरपालिकाको प्रमुख उपप्रमुख जो आफ्नो ठाउँमा हुनुहुन्छ कानुनले जिम्मेवारी तोकिया छ सारा सबैलाई समन्वय गर्नुपर्ने ठाउँमा हुनुहुन्छ समन्वय नपुगेर अनि खालि एउटालाई यतातिर उचालिदियो अर्कालाई हत्कातिर उचालिदियो एउटालाई गाली गऱ्यो अर्कालाई प्रशंसा गर्यो यसरी नगर चल्दैन हस् समय उपलब्ध गराइदिनुभयो समय र सम्वादका लागि आभार व्यक्त गर्छु धन्यवाद धन्यवाद आदरणीय दर्शक तथा श्रोता हवस् त शिखर सम्वाद आजलाई यति नै अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि विदा माग्छु नमस्ते